Hello, Namaste, and a warm welcome to our sweet dear students of grade 2. आज पनि हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई चाहिँ आजको क्लासमा धेरै धेरै स्वागत छ। सो टुडे आजको दिनमा हामीहरूले के पढ्न जाँदैछौँ? हाम्रो लेसन 11 अनि हाम्रो लेसन 11 मा के छ? एट द जू। हामीहरूले जूमा गएर चाहिँ के काम गर्छौँ त भन्ने कुराहरू चाहिँ यस लेसनमा चाहिँ हेर्न जाँदैछौँ है, पढ्न जाँदैछौँ। अनि जू भनेको कस्तो ठाउँ हो त? जू भनेको चाहिँ एनिमल्सहरूलाई राख्ने ठाउँ हो। सो एनिमल्सहरू चाहिँ यसरी बसेको हुन्छ नि, यु क्यान सी इन द पिक्चर। अब चाहिँ जाउँ हामीहरू लेसनभित्र। लेसन 11 अनि हाम्रो लेसन 11 मा एट द जू रहेको छ। अनि हेरौँ फर्स्टमा चाहिँ हामीलाई के काम दिएको छ त? लुक एट द पिक्चर्स एन्ड रिड व्हाट बनी डिड एट द जू। यहाँको पिक्चर्सहरू चाहिँ हेर्नुहोस् हैन, त्यसपछि के गर्नुहोस् त? पढ्नुहोस्। बनीले चाहिँ जूमा गएर के काम गर्यो त भन्ने कुरा हजुरहरूले पढ्नुहोस् भनेको छ। फर्स्ट पिक्चरमा हामीहरूले के देख्न सक्छौँ? बनी चाहिँ जूको ठ्याक्क अगाडि र अथवा बाहिर चाहिँ उभिएको छ। अनि जू भित्र चाहिँ एनिमल्सहरू देख्न सक्छौँ। ठ्याक्क यहाँ चाहिँ के छ? यहाँ एउटा एलिफेन्ट रहेको छ। अनि यहाँ चाहिँ के रहेको छ? जिराफ रहेको छ। यहाँ चाहिँ चरो उडिरहेको छ। अनि यहाँ चाहिँ के देख्न सक्छौँ? दिस इज अ जेब्रा। अनि जेब्रा पछाडि के देख्न सक्छौँ? यो चाहिँ ऱ्याबिटको कान जस्तो चाहिँ देखिन्छ है। अनि थुप्रै अब रुखहरू पनि रहेको छन् यहाँभित्र। बनी वेन्ट टु द जू एस्टरडे। हिजो बनी चाहिँ जूमा गएको थियो। अनि नेक्स्ट पिक्चरमा के छ? बनी चाहिँ एलिफेन्ट माथि चढेको छ है। हि रोड एन एलिफेन्ट। यहाँ पनि त्यही भनेको छ। बनी चाहिँ के गरेको थियो त? उसले चाहिँ एलिफेन्ट माथि बसेर सवारी गरेको थियो भनेको छ। अनि हाम्रो नेक्स्ट पिक्चरमा रहेको छ बनीले बोटिङ गरिरहेको छ पोखरीमा, पोन्डमा। हि इन्जोयड बोटिङ इन द पोन्ड। अनि बनीले चाहिँ पोन्डमा बोटिङ गरेर पनि एकदमै रमाइलो गर्यो भनेको छ है। अनि जाउँ नेक्स्ट पिक्चर। हि प्लेड विथ अदर मङ्कीज। उसले चाहिँ के गर्यो त? अरू बाँदरहरूसँग पनि खेल्यो भनेको छ है। हेर्नुहोस् त कस्तो नाचेको छन्। बनी पनि ठ्याक्कै उस्तै उस्तै लागेको छ है। यहाँ चाहिँ मङ्कीहरू पनि खुसी भएर नाचेको छन्। हि प्लेड विथ अदर मङ्कीज। उनीहरूसँग चाहिँ खेल्यो बनी चाहिँ भनेको छ। अनि बनी भनेको त एउटा ऱ्याबिट हो नि त। बनीको ठ्याक्क कान देख्न सक्नुहुन्छ हैन, यसको मुख पनि देख्न सक्नुहुन्छ, यसको चाहिँ जुगा जुगा पनि आएको छ लामो लामो। भनेपछि त बनी भनेको त एउटा ऱ्याबिट हो। सो हि अल्सो स्पेन्ड टाइम विथ हिज फ्रेन्ड्स। अनि उसले चाहिँ आफ्नो साथीहरूसँग पनि समय बितायो। उसको साथी को हो त? ऱ्याबिट्सहरू हो। हामीले यी पिक्चर्सहरूबाट यो कुराहरू चाहिँ थाहा पाउँछौँ है। बनी हिजो जूमा गएको थियो। अनि जूमा गएर चाहिँ उसले के गर्यो? अब हामीले सुरुमा देखेको छौँ एलिफेन्ट माथि बसेर चाहिँ घुम्यो। त्यसपछि चाहिँ उसले बोटिङ गर्यो होइन। त्यसपछि ऊ चाहिँ मङ्कीहरूसँग खेल्यो, डान्स गर्यो। अनि आफ्नो साथीहरूसँग पनि टाइम बिताएको रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा पाउँछौँ हामीहरूले। अब जाउँ के भनेको छ हामीहरूलाई? अब जाउँ है। हेभ यु एभर बिन टु अ जू। के तपाईँहरू चाहिँ अहिलेसम्म कुनै पनि जूमा जानुभएको छ त? वाट डिड यु डु देयर। अनि इफ जानुभएको छ भने चाहिँ हजुरले त्यहाँ गएर चाहिँ के काम गर्नुभयो? टेल युर फ्रेन्ड्स। आफ्नो साथीहरूलाई बताउनुहोस् भनेको छ। यसको एन्सर चाहिँ अब दिने को हो त? यसको एन्सर दिने भनेको चाहिँ तपाईँहरू नै हो। तपाईँलाई सोधेको छ कि हजुरहरू चाहिँ आजसम्म कुनै एउटा जूमा जानुभएको छ? यदि जानुभएको छ भनेदेखि हजुरले त्यहाँ गएर चाहिँ के काम गर्नुभएको छ त? आफ्नो साथीहरूलाई बताउनुहोस् भनेको छ। सो यसको एन्सर चाहिँ हजुर नै दिनु होला है। अब जाउँ नेक्स्टमा। लिसन टु यर टिचर एन्ड राइट। अब चाहिँ हजुरले आफ्नो टिचरबाट सुन्नुहोस् अनि लेख्नुहोस् भनेको छ। यहाँ हामीहरूले के देख्न सक्छौँ? डिफ्रेन्ट एनिमल्स अनि बर्ड्सहरू देख्न सक्छौँ है। मैले के भन्छु? मैले चाहिँ यहाँ भएको एनिमल्सहरूको नेम भन्छु, हजुरले चाहिँ मजाले लेख्दै जानुहोस् है त। सो इन द फर्स्ट पिक्चर, अब पहिलो पिक्चरमा चाहिँ हामीले के देख्छौँ? देयर इज अ मङ्की। सो फर्स्टमा चाहिँ के लेख्नुहोस्? एनिमल्समा 1 नम्बरमा चाहिँ मङ्की लेख्नुहोस्। अनि दिस इज नट एन एनिमल, दिस इज अ बर्ड। सो यहाँ रहेको छ नेक्स्ट एनिमल एन्ड दिस इज अ लायन। सो 2 नम्बरमा चाहिँ हजुरले लायन भनेर चाहिँ लेख्नुहोस् होइन। अनि हाम्रो नेक्स्ट पिक्चरमा चाहिँ के रहेको छ त? दिस इज अ बर्ड। सो हामी नेक्स्ट पिक्चरमा जाउँ। यसमा के रहेको छ त? दिस इज अ क्रोकोडाइल। सो 3rd नम्बरमा चाहिँ के लेख्नुहोस्? क्रोकोडाइल भनी लेख्नुहोस् है। अनि यो पनि हाम्रो चरोमा नै पर्छ। अब जाउँ नेक्स्ट पिक्चरमा।
एनिमलको पिक्चरमा सो हियर वी क्यान सी अ डियर सो 4 नम्बरमा चाहिँ हजुरले के लेख्नुहोस् भन्दाखेरि डियर भनेर चाहिँ लेख्नुहोस् है अनि हामी नेक्स्ट पिक्चरमा जाउँ हाम्रो 5 नम्बरमा के रहेको छ देयर इज अ मंकी सो 5 नम्बरमा चाहिँ मंकी भनेर लेख्नुहोस् है अनि यहाँ पनि हामीले चराहरु देख्न सक्छौं अनि बीचमा चाहिँ देयर इज अ बियर बीचमा चाहिँ के रहेको छ बीचमा चाहिँ एउटा भालु डान्स गरिरहेको छ नाचिरहेको छ सो 5 नम्बरमा लेख्नुहोस् बियर भनेर है हजुरलाई म स्पेलिङ पनि भन्छु ल मंकी को चाहिँ के हुन्छ MONKEY मंकी अनि लायन को LION लायन अनि क्रोकोडाइल को CROCODILE अनि डियर को चाहिँ DEER अनि एलिफेन्ट को ELEPHANT एलिफेन्ट अनि हाम्रो नेक्स्ट रहेको छ बियर BEAR बियर अब जाउँ हामीहरु बर्ड्स को नेम लेखौं है त सो फर्स्टमा चाहिँ अब चाहिँ हामीहरु बर्ड्स को नाम लेखौं है त फर्स्टमा चाहिँ के लेख्नुहोस् पहिलो नम्बरमा 1 मा चाहिँ पिकक भनेर चाहिँ लेख्नुहोस् है PEACOCK अनि हामीले नेक्स्ट पिक्चरमा के देख्छौं त देयर इज आवर नेशनल बर्ड अफ नेपाल हैन हाम्रो देशको नेशनल बर्ड रहेको छ अनि यो बर्डको नाम चाहिँ के हो त डाफे हैन अनि यसलाई चाहिँ के भन्छ लुपुफुरस भन्न चाहिँ भन्छ है लुपुफुरस भन्न चाहिँ सेकेन्डमा लेख्नुहोस् अर डाफे लेख्दा पनि हुन्छ है DANFE डाफे भनेर पनि लेख्दा हुन्छ अनि हाम्रो नेक्स्ट रहेको छ ओस्ट्रिच है यो भनेको चाहिँ ओस्ट्रिच हो सो OSTRICH ओस्ट्रिच भनेर चाहिँ लेख्नुहोस् है अनि हाम्रो नेक्स्ट बर्ड रहेको छ यहाँ चाहिँ ऑल्सहरु रहेको छ नै सो OWL ऑल भनेर चाहिँ लेख्नुहोस् अनि हाम्रो फाइनल पिक्चर अफ दिस बर्ड इज इट इज अ डब यो भनेको चाहिँ के हो त एउटा परेवा हो सो DOV डब भनेर चाहिँ लेख्नुहोस् है यति कुराहरु चाहिँ लेख्नुहोस् अनि अब जाउँ लिसन एन्ड एक्ट पहिला चाहिँ सुन्नुहोस् हैन त्यसपछि चाहिँ एक्ट गर्नुहोस् अभिनय गर्नुहोस् भनेको छ है अब चाहिँ हामीहरुले सुनौं है त के रहेछ अली र प्रीति दुई जना चाहिँ स्टुडेन्ट्सहरु हुनुहुन्छ अनि उहाँ दुई जनाको बीचमा चाहिँ कुराकानी हुँदैछ सो अलीले सोध्दै हुनुहुन्छ हेलो प्रीति अनि प्रीतिले भन्दै हुनुहुन्छ हेलो अली अलीले प्रीतिलाई ग्रीटिङ गर्नुभयो हेलो भनेर चाहिँ त्यसपछि हेलो प्रीति भनेर चाहिँ बोलाउनु भयो अनि प्रीतिले भन्नुभयो हेलो अली अनि अलीले के भन्दै हुनुहुन्छ व्हिच स्कुल डे डु यु लाइक द मोस्ट तपाईलाई चाहिँ स्कुलको कुन दिन चाहिँ एकदमै मन पर्छ भनेर चाहिँ अलीले प्रीतिलाई सोध्नु भयो अनि प्रीतिले भन्दै हुनुहुन्छ आई लाइक ट्युसडे द मोस्ट मलाई चाहिँ सबैभन्दा मन पर्ने भनेको चाहिँ ट्युसडे हो मंगलबार हो ट्युसडे इज आवर लाइब्रेरी डे किनभने हाम्रो ट्युसडे भनेको के हो त लाइब्रेरी डे जुन दिन चाहिँ हामीहरु बुक्सहरु पढ्न लाइब्रेरी जान्छौं व्हिच डे डु यु लाइक द मोस्ट अनि तपाईलाई चाहिँ कुन दिन एकदमै मन पर्छ त भनेर चाहिँ प्रीतिले अलीलाई पनि क्वेशन गर्नुभयो अनि अलीले के भन्दै हुनुहुन्छ आई लाइक फ्राइडे द मोस्ट मलाई चाहिँ सबैभन्दा राम्रो र मन पर्ने दिन भनेको कुन हो त फ्राइडे हो शुक्रबार हो वी हैव आउटडोर एक्टिभिटीज अन फ्राइडेज फ्राइडेजमा चाहिँ हामीहरुको के हुन्छ त आउटडोर एक्टिभिटीज गेम्सहरु हुन्छ फुटबल क्रिकेट जस्तो गेम्सहरु हुन्छ त्यो खेल्न चाहिँ मलाई एकदमै मन पर्छ सो फ्राइडे शुक्रबार भनेको चाहिँ सबैभन्दा मलाई मन पर्ने दिन हो स्कुलको भनेर चाहिँ अलीले प्रीतिलाई भन्नुभयो यसरी नै है पहिला त हजुरले सुन्नु भयो हैन अब चाहिँ हजुरको काम हो नि त हजुरले चाहिँ के गर्नु एकजना चाहिँ अली भन्नुस् हैन अनि एकजना चाहिँ प्रीति भन्नुस् अनि यहाँ भएको कुराहरुलाई चाहिँ दोहोराउनुस् हैन त्यसपछि चाहिँ फेरि अर्को काम के गर्नुहोस् त अर्को काम चाहिँ हजुरले कुनै दुई जना साथी उठ्नुहोस् हैन मिल्नुहोस् त्यसपछि एउटा साथीले चाहिँ तपाईलाई कुन दिन चाहिँ एकदम मन पर्छ त स्कुलको भनेर चाहिँ क्वेशन गर्नुहोस् अनि अर्को साथीले चाहिँ आन्सर दिनुहुन्छ फेरि अर्को साथीले हजुरलाई क्वेशन गर्नुहुन्छ अनि हजुरले चाहिँ आन्सर दिनुहुन्छ है बुझ्नु भयो त ओके ल जाऊ हामी नेक्स्टमा अब हाम्रो नेक्स्ट काम भनेको के छ त लिसन एन्ड रिपिट सुरुमा चाहिँ सुन्नुहोस् हैन त्यसपछि चाहिँ दोहोराउनुहोस् भनेको छ पहिला चाहिँ म भन्छु हैन त्यसपछि हजुरले चाहिँ मजाले त्यसलाई सुन्नुहोस् अनि मैले भनेर सकाइसकेपछि चाहिँ हजुरले के गर्नुहोस् फेरि मैले जे भन्छु त्यो कुरालाई चाहिँ रिपिट गर्नुहोस् अथवा म सँगसँगै भन्दा पनि हुन्छ सो लेट्स स्टार्ट गेट सेट अब भन्नुहोस् त गेट
set, night, right. भन्नुहोस् त night, right. take, lake. भन्नुहोस् त take, lake. sit, beat. भन्नुहोस् है sit, beat. fair, pear. भन्नुहोस् है fair, pear. pet, net. भन्नुहोस् है pet, net. pray, bray. रिपिट गर्नुहोस् pray, bray. read, lead. भन्नुहोस् त read, lead. धेरै धेरै धन्यवाद है भन्नुभएकोमा चाहिँ। अब जब हामी नेक्स्टमा हाम्रो नेक्स्ट रहेको छ रिड एन्ड एन्सर। अब छ हाम्रो रिड एन्ड एन्सर। पहिला चाहिँ रिडिङ लगाउनुहोस् हैन, पढ्नुहोस्, त्यसपछि चाहिँ सोधेको क्वेशनहरुको चाहिँ एन्सर भन्नुहोस् भनेको छ है। सो पहिला चाहिँ हामीहरु के गर्छौं त रिडिङ लगाउँछौं। इट वाज समर भ्याकेसन। त्यो चाहिँ गर्मीको टाइम थियो, गर्मीको बिदा थियो। रूपक went to his maternal uncle's house। अनि त्यही समय पारेर के गर्यो त रूपक चाहिँ आफ्नो म्याटर्नल अंकलको घरमा गयो। म्याटर्नल अंकल भनेको उसको मावलको मामाको घरमा चाहिँ गयो। His uncle picked him up from the bus stop। अनि उहाँको मामा चाहिँ बस स्टप हैन, जहाँ चाहिँ बस बिसाउने भन्छ हैन नेपालीमा, त्यो बस रोक्ने ठाउँमा चाहिँ गएर रूपकलाई घर लिएर जानुभयो। He gave रूपक some sweets। अनि अंकलले चाहिँ रूपकलाई केही चकलेट्सहरु पनि दिनुभयो। His grandmother gave him rice pudding to eat। अनि ग्रान्डमदरले पनि रूपकलाई सारै माया गर्ने। उहाँले चाहिँ रूपक आउने भनेर चाहिँ के गर्नुभएको रहेछ त खीर बनाउनु भएको रहेछ। अनि रूपकलाई राइस पुडिङ दिनुभयो, खीर खान दिनुभयो। His grandfather told him stories। अनि ग्रान्डफादरले चाहिँ रूपकलाई कथाहरु पनि सुनाउनु भयो। He loved to play with cattle there। अनि रूपकलाई चाहिँ त्यहाँ भएको क्याटलहरुसँग हैन गाईवस्तुहरुसँग खेल्न एकदमै मन पर्ने रहेछ। He also rode a bicycle with his cousin। अनि रूपकले चाहिँ आफ्नो कजनसँग आफ्नो अंकलको छोरासँग चाहिँ के गर्यो त बाइसाइकल भनेको चाहिँ साइकल राइड गर्यो, जस्तै हामीले पिक्चरमा देख्न सक्छौं। सो रूपकले चाहिँ समर भ्याकेसनमा चाहिँ यति कामहरु चाहिँ गरेको रहेछ है। सुरुमा के गर्यो त रूपक went to his maternal uncle's house। फर्स्टमा चाहिँ रूपक आफ्नो मावलको मामाकोमा गयो। His uncle picked him from the bus stop। अनि उसको मामाले चाहिँ त्यो बस बिसाउने हुन्छ नि त्यहाँबाट चाहिँ रूपकलाई लिन आउनु भएको रहेछ। He gave रूपक some sweets। अनि उहाँले के गर्नुभयो रूपकलाई चाहिँ केही मिठाईहरु दिनुभयो, चकलेट्सहरु दिनुभयो। His grandmother gave him rice pudding to eat। अनि रूपकको ग्रान्डमदर उहाँले चाहिँ के दिनुभयो रूपकलाई खीर बनाएर दिनुभयो। His grandfather told him stories। अनि ग्रान्डफादरले चाहिँ रूपकलाई कथा सुनाउनु भयो। He loved to play with cattle there। अनि रूपकलाई चाहिँ त्यहाँको गाईवस्तुहरुसँग खेल्न एकदमै मन पर्ने रहेछ। उ खेल्यो पनि। He also rode a bicycle with his cousin। अनि उ चाहिँ मामाको छोरासँग के गर्यो त बाइसाइकल पनि राइड गर्यो बाटोमा। यति कुराहरु चाहिँ यहाँबाट हामीले थाहा पाउँछौं। अब चाहिँ जाऊ हामीलाई के क्वेशन सोधेको छ त राइट ट्रू अर फल्स पुट अ टिक अर अ क्रस भनेको चाहिँ यहाँको शब्दहरु अथवा यहाँको सेन्टेन्सहरु चाहिँ पढ्नुहोस् हैन, अनि करेक्ट छ कि छैन त भन्ने कुराहरु चाहिँ पत्ता लगाउनुहोस् भनेको छ है। सो फर्स्टमा चाहिँ के रहेको छ रूपक went to his maternal uncle's house in vacation। रूपक चाहिँ भ्याकेसनमा बिदाको दिन चाहिँ के गर्यो त उसको मावलको मामाको घरमा गयो भनेर चाहिँ भनेको छ र यो चाहिँ एकदमै राइट हो। सो यहाँ चाहिँ मैले टिक लगाएको छु। अनि हाम्रो बी मा रहेको छ his grandfather gave him sweets। उसको ग्रान्डफादरले चाहिँ उसलाई चकलेट्सहरु दिनुभयो, तर वास्तवमा हैन नि, यो त ग्रान्डफादरले के गर्नु भएको थियो रूपकलाई चाहिँ कथा सुनाउनु भएको थियो, स्टोरी सुनाउनु भएको थियो। सो यो चाहिँ हामीले के गर्यौं त क्रस लगायौं। अनि सी मा रहेको छ his grandmother gave him food। अनि रूपकको ग्रान्डमदरले चाहिँ उसलाई खाना दिनुभयो र यो चाहिँ सही कुरा नै हो है। रूपकको ग्रान्डमदरले चाहिँ रूपकलाई के खाना दिनुभएको थियो त राइस पुडिङ दिनुभएको थियो। यति है त हजुरलाई लेख्नु पर्ने।
अब जाउँ हाम्रो तलको क्वेसनमा है। यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि व्हाट डिड यु डु इन योर लास्ट होलिडे, राइट अ सर्ट प्याराग्राफ। हजुरले चाहिँ योभन्दा अगाडिको जुन बिदाको दिन थियो त्यो दिन चाहिँ हजुरले के काम गर्नुभयो, एउटा सानो प्याराग्राफ बनाएर चाहिँ लेख्नुहोस् भनेको छ। यसको एन्सर पनि म हजुरलाई छोटकरीमा देखाउँछु ल। व्हाट डिड यु डु इन योर लास्ट होलिडे, राइट अ सर्ट प्याराग्राफ। अब हजुरले के भनेको छ त, लास्ट होलिडेमा चाहिँ हजुरले के गर्नुभयो, एउटा सानो प्याराग्राफ बनाएर चाहिँ लेख्नुहोस् भनेको छ। म अहिले लेखेको छु, के लेखेको छु त, इन माई लास्ट होलिडे आई वेन्ट टु भिजिट माई म्याटर्नल होम विथ माई पेरेन्ट्स। मेरो लास्ट होलिडेमा चाहिँ म के गरेँ त, म मेरो मामा घर घुम्न गएँ। मेरो पेरेन्ट्सहरूसँग, मेरो मामु बाबासँग चाहिँ म मेरो मामा घर घुम्न गएँ। I visited a nearby jungle and I saw our national bird डाफे। म चाहिँ त्यहाँको नजिकैको एउटा जङ्गलमा घुम्न गएँ अनि के देखेँ त, हाम्रो राष्ट्रिय चरा जसलाई चाहिँ हामीले डाफे भन्छौँ त्यसलाई चाहिँ देख्ने अवसर पाएँ। इट वाज सो ब्युटिफुल, र त्यो एकदमै राम्रो थियो। आई क्लिक्ड सम पिक्चर्स इन माई फादर्स क्यामेरा। त्यस कारणले चाहिँ मेरो बुबाको क्यामेरामा चाहिँ मैले उसको धेरैभन्दा धेरै पिक्चर्सहरू चाहिँ खिचेँ। I also visited राधाकृष्ण टेम्पल विथ माई ग्रान्डमदर। र म मेरो चाहिँ मावलको हजुरआमासँग के गरेँ त, नजिकैको राधाकृष्ण मन्दिरमा पनि घुम्न गएँ। इट वाज भेरी फन, एकदमै रमाइलो लागेको थियो मलाई मेरो लास्ट होलिडे भन्न चाहिँ। यति कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। अब हजुरलाई आफै यस्तै बनाएर चाहिँ यस्तै तरिकाले चाहिँ लेख्नुहोस् है त अरू क्वेसन्सहरू चाहिँ। यसरी चाहिँ हामीले यो च्याप्टर चाहिँ सकाउँछौँ होइन। अब यो लेसनमा चाहिँ हजुरले नबुझेको कुराहरू चाहिँ केही छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला है। अनि यहाँसम्म भिडियो हेर्नुभयो है, हजुरलाई चाहिँ एकदमै धेरै नै धन्यवाद भन्न चाहन्छु। हामीहरू चाहिँ नेक्स्ट लेसनमा चाहिँ भेट्नेछौँ होइन। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। राम्रोसँग बस्नुहोस् होइन, खेल्नुहोस्, खानुहोस्, तर पढ्न चाहिँ कहिले नबिर्सिनुहोस् ल। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। बाई बाई।